माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। सर्वप्रथम विशेष समय बोल्नको लागि दलीय आधारमा माननीय सदस्यको नाम प्राप्त हुन आएको छ, म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय योगेश भट्टराई, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, यो गरिमा मैले संसद समक्ष म केही विषयमा गम्भीर ध्यान आकर्षण, खास गरी नेपाल सरकारको र त्यसमा पनि सम्माननीय प्रधानमन्त्रीज्यूको आसन्न चीन भ्रमणको सिलसिलामा उठाउनु पर्ने केही एजेन्डाको बारेमा सम्माननीय सभामुख महोदय मार्फत ध्यान आकर्षण गराउन खोजेको छु। सम्माननीय सभामुख महोदय, अहिले हामीले यो संसदमा पनि सुनिसकेका छौँ, नेपालको वैदेशिक व्यापार घाटा डरलाग्दो अवस्थामा छ। त्यस्तो अवस्थामा वैदेशिक व्यापार घाटाको सन्तुलन कायम गर्न सक्ने नेपालको एउटा उत्पादनको हिसाबले हेर्ने हो भने अलैँची नेपालको एउटा प्रमुख नगरे बालीको रूपमा छ। आज त्यो ताप्लेजुङ लगायतका 47 जिल्लामा अलैँची उत्पादन हुने गरेको छ र ताप्लेजुङ जिल्लामा मात्रै झन्डै 50% ज्यादा अलैँची उत्पादन हुन्छ। यो अलैँची उत्पादन गएको साल, खास गरी 2007 सन् 2007 यो झन्डै 10,000 मेट्रिक टन थियो भने अहिले यो 5,500 मेट्रिक टन जति छ र आउने साल झन्डै 6,000 मेट्रिक टन पुग्ने अनुमान छ। सभामध्ये यो उत्पादन मध्ये करिब 1% मात्रै नेपालमा हामी खपत गर्छौँ र 99% यो विदेशमा निकासी हुने गरेको छ र यसको मूल्य आजको बजार मूल्यको हिसाबले झन्डै 10 अरबको अलैँची नेपालबाट निकासी हुने गरेको छ। नेपालमा अहिले अलैँची खेतीमा झन्डै 1,00,000 परिवार आबद्ध छन् र झन्डै लाखौँ मानिसहरू त्यसमा प्रत्यक्ष अप्रत्यक्ष हिसाबले गाँसिएका छन्। 71-72 अलैँचीको प्रतिमन 1,20,000 थियो भने आज त्यो मूल्य घटेर 30,000 अवस्थामा पुगेको छ। सभामुख महोदय, र अलैँचीको एउटा प्रमुख निकासी बजार भारत हो र चीन हो, खाडी मुलुक हो, विभिन्न मुलुकहरू अलैँचीका बजार हुन् र गएको साल अलैँचीको सबभन्दा ठुलो निकासी भारतमा भयो र भारतीय व्यापारीहरूले त्यसको 50% आफ्नो देशमा खपत गर्ने र थप 50% उनीहरूले बङ्गलादेश, पाकिस्तान, खाडी मुलुकमा निकासी गर्ने गरेका छन् र नेपाली अलैँची नै भारतीय व्यापारीहरूले त्यसरी निकासी गर्ने गरेका छन्। सभामुख महोदय, भारत र भुटान हुँदै ठुलो मात्रामा नेपाली अलैँची बङ्गलादेशको बजारसम्म पुगेको छ र जसलाई बङ्गलादेशले भन्सार सुरसम्म दिएको छ र नेपालबाट सबैभन्दा बढी निर्यात हुने वस्तु अलैँची भएको हुनाले र दक्षिण एसियाको हिसाबले यसको मुख्य बजार बङ्गलादेश भएको हुनाले यसलाई सोझै बङ्गलादेशसम्म पुर्याउन हाम्रो निम्ति उपयुक्त हुनेछ। तर बङ्गलादेशले अहिले 108 वस्तुमा भन्सार निशुल्क गरेको छ नेपालका वस्तुहरूमा भने अलैँचीमा छैन। त्यसकारण म सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु कि यो अलैँचीमा पनि यो सुविधा उपलब्ध होस्। त्यसै गरी पनि खाडी मुलुक अर्को एउटा ठुलो बजार हो, त्यहाँसम्म अलैँची पुर्याउनु चीन हाम्रो अर्को ठुलो बजार हो। त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यूको आसन्न चीन भ्रमणको सन्दर्भमा यो अलैँचीको बजारलाई, चीनलाई पनि अलैँचीको बजारको रूपमा विकास गर्न सकियो भने नेपालले एउटा ठुलो व्यापार घाटाबाट सन्तुलन कायम हुन जानेछ। सभामुख महोदय, त्यसका निम्ति अलैँची कृषकहरूलाई उत्पादन गर्ने, अलैँची कृषकहरूलाई प्रोत्साहन दिने, वित्तीय लगायतका प्राविधिक सहयोग गर्ने, भण्डारण केन्द्रहरू चाहिँ बनाउने, प्रशोधन केन्द्रहरू बनाउने, बजारको सुनिश्चितता गर्ने हो भने अलैँची नेपालको एउटा व्यापार घाटालाई सन्तुलन गर्ने ठुलो एउटा उपाय हुन सक्दछ। त्यसका निम्ति अलैँची विकास बोर्डको गठन गर्न, साथै दीर्घकालीन योजनाका साथ काम अगाडि बढाउन र ताप्लेजुङ जिल्लालाई अलैँचीको एउटा सुपर जोनको रूपमा अगाडि बढाउन सम्माननीय सभामुख महोदय मार्फत म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद सभामुख महोदय।